मामु आज ब्रेकफास्टमा के खाने? आज चाहिँ हैन सुजीको प्यानकेक बनाउने है। अब पहिला भेजिटेबलहरु जे छ त्यो चाहिँ हामीले काटेर मलाई पनि सिकाइदिनु न फर्स्टमा के गर्ने? फर्स्टमा हैन 1 कप सुजी है हाल्ने। अब कति जना खाने त्यो अनुसार क्वान्टिटी मिलाएर है हामी चाहिँ 1 कप र आधी सुजी हालेको छौं है। सुजीमा पानी गरे हाल्ने है। फुल्छ नि त। पानी हालेर एकछिन छोड्दिने है। त्यतिन्जेल चाहिँ हामी भेजिटेबलहरु काट्दै रेडी गर्ने है। भेजिटेबलहरु जुन हाले पनि हुन्छ? भेजिटेबल जे हाले पनि हुन्छ। के मन लाग्छ हैन जे छ त्यो हाल्ने। मैले यो हालेको यही चाहिन्छ भन्ने छैन। घरमा जे अवेलेबल छ त्यही भेजिटेबलहरु हाल्ने है। मैले चाहिँ बन्दा, क्याप्सिकम, सिमी, गाजर, गोलभेडा, हरियो प्याज हालेको छु है। लसुन पनि हाल्ने है क्रस चप गरेर। लसुन, प्याज है, धनिया, ग्रीन पिस पनि अलिकति हाल्ने है। चिकन पनि थोरै हाल्ने। म चलाइदिम। अब मसलाहरु चाहिँ के हाल्ने नि? दही 2 चम्चा पनि हाल्ने है। स्वाद अनुसार नुन, जीरा थोरै, ब्ल्याक पेपर थोरै है। ल अब यसलाई मजाले चलाउने, सबै मिक्स गर्ने। प्यानकेक बनाउने सुजी भेजिटेबल प्यानकेक। अब घिउमा पकाए नि हुन्छ हैन, बटरमा पकाए नि हुन्छ, नभए तेलमा पकाउनु भए नि हुन्छ। घिउ हालिसकेपछि यसरी अब कत्रो साइड पकाउने आफ्नो मर्जी। यसरी पाकाउनु गर्दैन, सानो आँचमा एकछिन छोड्दै। पाकेन मामु? पाक्न लाग्यो। वाउ, हल्का घिउ अलिकति हाल्दैन है, नडरोस् भनेर। ओ टिन तामा। अब छिटो खानु पर्यो नि त। म पकाए जस्तै पकाउनु हो कि। वाउ, तातो होममेड सुजीको भेजिटेबल सुजी रेडी भयो। केचप हालेर खाए पनि हुन्छ। भेजिटेबल सुजी प्यानकेक मिठो लाग्यो। Enjoy healthy breakfast. Kung esa ka. Gudog esa ka. माम पनि खानु न। हो रहेछ, मिठो रहेछ। लास्ट टाइम पोखरा गएको बेला पोखरामा पनि मैले यसरी नै बनाएर खुवाएको थिएँ। सबैले मन पराइदिनु भयो, मिठो मानेर खानुभयो। तपाईँहरू पनि हेल्दी ब्रेकफास्टको लागि यसरी बनाएर खानुहोस् होला है।